त्यसको के अरे जुन 71 नम्बरको जिल्लामा दिएको जुन निवेदन छ त्यसका उपरमा चाहिँ रवि लामिछाने प्रतिवादी रवि लामिछानेजी चाहिँ उच्च अदालत जानु उच्च अदालत जाँदाखेरि त्यहाँ एउटा निश्चित शर्तहरू तोक्यो अब यसले एउटा गम्भीर प्रश्न के खडा गर्यो भने न्यायिक जगतमा त्यो जुडिसियल इथिक्स भित्र पर्छ कि पर्दैन त्यो ग्रेडी जस्टिस हुन्छ कि हुँदैन त्यो जस्टिसको मापदण्ड डेलिभर गर्छ कि गर्दैन भन्ने कुराको परीक्षण चाहिँ सर्वोच्च अदालतको चाहिँ आदेश र जिल्ला अदालतको आदेशको रुवाबाट हेरिएला त्यो विषयमा सम्बन्धित निकायको ध्यान जाला तपाईले बुझेको विषय चाहिँ अत्यन्त सान्दर्भिक बुझाइयो त्यो कानुन बमोजिमको बुझाइ पनि न्याय बमोजिमको बुझाइ पनि अनि नजिर अनुसरणको सिद्धान्तको बुझाइ पनि त्यही तपाईले जे बुझ्नु भएको छ नि त्यही हो तर प्रश्न कहाँनिर सिर्जना भयो अब भने मैले अघि त्यसकारण दुई तीनवटा शब्द प्रयोग गरेँ नि त्यो प्रोफेसनल जस्टिस हो कि होइन त्यो ग्रेडी लोभी न्याय हो कि होइन भनेपछि हामीले यसरी बुझ्दा हुन्छ उच्चमा जुन हिसाबले पहिला रवि गएको थिए त्यो मुद्दा र पछि सर्वोच्चले जुन फैसला गर्यो त्यो विषय र अहिले जुन रवि छुटे त्यो विषय फरक हुन् पहिले कस्तो किसिमको चाहिँ मुद्दाको फैसला गर्दा के गरिदिन्छ भने डक्ट्रिनल पोजिसनबाट सिद्धान्त प्रतिपादन गरिदिन्छ जस्तो योभन्दा अनि अर्को विषय के गर्छ भने त्यो दुईटै नजिरका रूपमा पनि मान्ने स्थापित हुँदैनन् तर केका रूपमा स्थापित हुन्छन् भने त्यो मुद्दाका पक्षका निमित्त बाइन्डिङ हुन्छ अनि यो कन्टेक्स्टबाट सर्वोच्च अदालतले आफ्ना मुद्दाहरू फैसला गर्छ त्यसको स्ट्याटस कसैले कोर्ट अफ फाइनल जुडिकेचरका स्ट्याटसले गर्छ कहिले हाइएस्ट कोर्ट अफ जस्टिसका रुवाबाट गर्छ कहिले चाहिँ फाइनालिटी अफ केस त्यसका कन्टेक्स्टबाट गर्छ कहिले इन्टरप्रिटेसन अफ कन्स्टिट्युसन त्यसका आधारबाट गर्छ यी धेरै आधारबाट गर्छ र तल्लो अदालतको कर्तव्य चाहिँ के हुन्छ भन्नुहुन्छ भने ती सबै मापदण्डको चाहिँ सूक्ष्मतम अध्ययन र जबरजस्त परिपालन जस्ताको तस्तै परिपालना गर्नुपर्छ सब जुडिस अदालतमा विचाराधीन नै भएको अहिले त्यो आदेशका विरुद्धमा के अरे सरकारी वकिलहरू माथि जान सक्ने अवस्था पनि विद्यमान छ कि सर्वोच्च जाने अवस्था पनि विद्यमान छ यस्ता पर्याप्त उदाहरणहरू भएको छ उच्च अदालतलाई छोडेर सर्वोच्च अदालतले फेरि त्यसलाई चाहिँ क्या थुनामै राखेर पूर्वपक्ष गरेर मुद्दा प्रतिरक्षा गर्न दिनु भन्ने पर्याप्त मात्रामा यस्ता विषयहरू चलिराखेका छन् होइन तपाईँले जे बुझ्नु भएको छ नि त्यो जेनरल पिपुलहरूले छ नि कानुनलाई त्यही ढङ्गले बुझ्छ बुझ्नुभयो तपाईँले जे भनिराख्नु भएको छ नि यो चाहिँ एज अ लेमेन कानुन नपढेका मान्छेले कानुनलाई बुझ्ने जुन चेतना छ नि त्यो चेतना त्यही हो र अर्को विषय के हो भने कहिलेकाहीँ सिस्टम अफ लजिकबाट चाहिँ त्यसलाई हेर्दाखेरि तपाईँले भनेको विषय सत्य पनि हो कहिलेकाहीँ के हुन्छ भने कानुनसँग मोरालिटी पनि जोडिएको हुन्छ क्या नैतिकता पनि जोडिएको हुन्छ अब कानुन बमोजिम त्यसको चाहिँ परिणाम जेसुकै हुन सक्ला तर के हुन्छ भन्नुहुन्छ भने नैतिक रूपमा अब रवि लामिछाने चाहिँ पूर्ण रूपमा सहकारी ठगका रूपमा स्थापित भएको साङ्गठनिक अपराधको जुन प्रश्न छ नि साङ्गठनिक अपराधको मुद्दाका सन्दर्भमा चाहिँ अभियोग लागेको व्यक्ति सांसद पनि मन्त्री पनि त्यो हुन पाउने अवस्था चाहिँ म उहाँको शुभचिन्तकको हैसियतले म उहाँलाई भनिदिन्छु उहाँ यो चटक देखाउने कामतिर नलाग्नुहोस् तपाईँले देशलाई ठग्नुभयो नागरिकता ठग्नुभयो पासपोर्ट ठग्नुभयो मित्र राष्ट्र अमेरिकालाई ठग्नुभयो अमेरिकन नागरिकहरूलाई ठग्नुभयो अब यो चटक जुन छ नि त्यो राजनीतिक के अरे चटक चाहिँ राजनीतिकमा लामो समय टिक्दैन बरु उहाँको शुभचिन्तकको हैसियतले के भन्छु म भने तपाईँ एज अ होल आफ्नो जीवनलाई एकचोटि सुधार गर्नुहोस् परिवर्तन गर्नुहोस् सुर्दियोको पुष्टि गर्नुहोस् अनि त्यसपछि बल्ल राजनीतिमा आउने प्रयास गर्नुहोस् र तपाईँको शैक्षिक योग्यताले पनि अब मुलुकको राजनीति गर्ने चेतनाको स्तर बिम्ब गर्दैन 12 क्लास पढेको मान्छे अब जनता अब विश्व ब्रह्माण्डका चेतनाले स्वीकार गर्दैन क्या नागरिकता दुईटा बनाउने पासपोर्ट दुईटा बनाउने फुजिमोरी हो तपाईँहरूले भनिदिनु होला फुजिमोरी त राष्ट्रपति भयो नि पेरुको भन्नु होला तर जेलमा पढेर 2024मा 20 वर्ष जेलमा पढेर 2024मा पूर्व राष्ट्रपति पनि भएको हो
बानी व्यवहार पनि सुधार गर्यो जेलमा बसेर अदालतको निर्णयलाई पनि सम्मान गर्यो ल अब छोडिदिउँ त भनेर फुजिमोरीलाई 2024 छोडेको अवस्था हो क्या त्यस कारणले अब रवि लामिछाने जतिको चटकदार छ नि चटकेलाई अब चाहिँ जनताको चेतनाले चाहिँ स्वीकार गर्दैन। ओके दर्शकबिन यतिखेर हामीसँग अधिवक्ता डाक्टर महेन्द्रचङ शाहजी हुनुहुन्छ, उहाँलाई स्वागत गरेँ। नमस्ते। सन्चै हुनुहुन्छ? ओके हजुर अधिवक्ता होइन, मैले भूमिका नबाँधिकन चाहिँ अहिले चलिरहेको विषयवस्तुमा चाहिँ केही प्रश्नहरू सोध्छु होइन। प्रसङ्ग चाहिँ रवि लामिछाने हो होइन। रवि लामिछाने जुन उच्च अदालत जुन तुलसीपुर बुटोल इजलासबाट चाहिँ 2,84,74,00,000 र 84,000मा चाहिँ उहाँ छुट्नु भयो नि धरोटीमा। अहिले उहाँ छुटेको यो बिगो रकम तिरेको आधारलाई चाहिँ धेरैजनाले चाहिँ रवि लामिछानेले चाहिँ सहकारी ठगी जुन प्रकरणको थियो त्यसलाई चाहिँ स्वीकार गरेर होइन तिरेर भनौँ न निस्के भन्ने खालको कुराहरू आएको छ। यसमा कानुनले चाहिँ कसरी व्याख्या गर्छ डाक्टर साहब? यसले चाहिँ वास्तवमा भन्यो भने यो विषय चर्चाको विषय हुनु हुँदैन। हजुर किन हुनु हुँदैन भने एउटा प्रतिवादी होइन एउटा मुलुकका अत्यन्तै गरिब जनतासँग जोडिएको सहकारी ठगी लगायत चाहिँ अर्को मुद्दा चाहिँ गम्भीर छ, त्यो साङ्गठनिक अपराध जस्तो गम्भीर मुद्दामा चाहिँ जिल्ला अदालतले यसलाई चाहिँ के अरे पूर्वपक्षका लागि थुनामा पठायो। त्यसको सिलसिलेवार परीक्षण गर्दा गर्दै त्यो सर्वोच्च अदालतमा पनि आइपुग्यो योभन्दा अगाडिको घटना। अनि सर्वोच्च अदालतले के भन्यो भने उनी यो मुद्दाका सन्दर्भमा प्रतिवादी रवि लामिछाने चाहिँ के अरे थुनामै बसेर यो मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भन्ने सर्वोच्च अदालत अथवा हाइएस्ट कोर्ट अफ जस्टिसले एउटा ओपिनियन दियो, डेलिभर गर्यो। अनि त्यसपछि गएर जिल्ला अदालतमा फेरि चाहिँ अर्को व्यवस्था, त्यो अर्को व्यवस्था 71 नम्बरको व्यवस्था पनि भन्छन् मान्छेहरू। त्यो मुलुकी फौजदारी कार्यविधि संहिताको 71 नम्बरको जुन व्यवस्था छ त्यो व्यवस्था बमोजिम चाहिँ नि दाबी गरिएको सबै बिगो राखेर चाहिँ म चाहिँ थुनाबाट के अरे बाहिर निस्केर चाहिँ मुद्दाको प्रतिरक्षा गर्न पाऊँ भन्ने निवेदन पर्यो। त्यो निवेदन पर्दाखेरि जिल्ला अदालतले अत्यन्तै प्रोफेसनल ढङ्गले व्यावसायिक ढङ्गले जस्तो प्रोफेसनल जस्टिस पनि भनौँ त्यसलाई भनिन्छ। अनि प्रोफेसनल जस्टिसका आधारमा सर्वोच्च अदालतले दिएको के अरे आदेश सम्मतलाई चाहिँ हेरेर दृष्टिगत गरेर चाहिँ त्यहाँ रवि लामिछानेलाई के अरे थुनामै राखेर मुद्दाको प्रतिरक्षा गर्न पाउने भन्ने भयो। त्यसपछि त्यसको के अरे जुन 71 नम्बरको जिल्लामा दिएको जुन निवेदन छ त्यसका उपरमा चाहिँ रवि लामिछाने प्रतिवादी रवि लामिछानेजी चाहिँ उच्च अदालत जानु। उच्च अदालत जाँदाखेरि त्यहाँ एउटा निश्चित शर्तहरू तोकियो। अब यसले एउटा गम्भीर प्रश्न के खडा गर्यो भने न्यायिक जगतमा त्यो जुडिसियल इथिक्सभित्र त पर्छ कि पर्दैन, त्यो ग्रेडी जस्टिस हुन्छ कि हुँदैन, त्यो जस्टिसको मापदण्ड डेलिभर गर्छ कि गर्दैन भन्ने कुराको परीक्षण चाहिँ सर्वोच्च अदालतको चाहिँ आदेश र जिल्ला अदालतको आदेशको रुवाबाट हेरिएला त्यो विषयमा सम्बन्धित निकायको ध्यान जाला। जस्तो न्याय परिषदले त्यो विषय परीक्षण गर्ला अनि सरकारी वकिलहरूले त्यो विषयमा सर्वोच्च अदालत जालन नजालन त्यो फरक पर्छ। र अहिले कति मात्रैसम्म चर्चा गरौँ भने जुन उच्च अदालतले उनलाई निर्दोष करार गरेको होइन क्या। मैले डाक्टर साहब मैले यसमा प्रश्न थपिहालेँ, अलिकति कन्फ्युज पनि कहाँनिर आइपुग्यो भन्दाखेरि जस्तै सर्वोच्चले उच्च अदालतलाई सदर गरे नि जुन हिसाबको फैसला थियो नि सर्वोच्चलाई जिल्लाकोले दृष्टिमा लियो होइन मैले के भनौँ जस्तै सर्वोच्चले रवि सर्वोच्च गएको थियो नि त सर्वोच्चले त उच्चकै सदर गरेको थियो होइन। र अहिले चाहिँ उच्चले जुन
हिसाबले चाहिँ फैसला आदेश गर्यो नि त्यो चाहिँ सर्वोच्चको फैसलालाई चाहिँ काट्यो होइन अब कानुन भन्दा पनि सर्वोच्च भन्दा पनि ठुलो उच्च भयो भन्ने खालको चाहिँ व्याख्याहरू मैले तपाईँहरू जस्तै वरिष्ठ अधिवक्ताबाट आएको लेखेको कुराहरू थियो त्यो खास के हो? होइन तपाईँले बुझेको विषय चाहिँ अत्यन्त सान्दर्भिक बुझाइ हो हजुर त्यो कानुन बमोजिमको बुझाइ पनि न्याय बमोजिमको बुझाइ पनि अनि नजिर अनुसरणको सिद्धान्तको बुझाइ पनि त्यही तपाईँले जे बुझ्नु भएको छ नि त्यही हो तर प्रश्न कहाँनिर सिर्जना भयो अब भने मैले अघि त्यस कारण त्यो 2-3वटा शब्द प्रयोग गरेँ नि त्यो प्रोफेसनल जस्टिस हो कि होइन त्यो ग्रिडी लोभी न्याय हो कि होइन भनेपछि हामीले यसरी बुझ्दा हुन्छ उच्चमा जुन हिसाबले पहिला रवि गएको थिए त्यो मुद्दा र पछि सर्वोच्चले जुन फैसला गर्यो त्यो विषय र अहिले जुन रवि छुट्यो त्यो विषय फरक हुन् होइन मैले यहाँ क्लियर गराउन खोजेको विषय के हो भने नि सर्वोच्च अदालतले मुद्दाको फैसला गर्दाखेरि कहिले पनि कस्तो गरिदिन्छ भन्नुहुन्छ भने ठ्याक्कै तथ्य मिल्यो भने त्यसको बाइन्डिङ पावर हुन्छ बाध्यात्मक शक्ति हुन्छ कहिले के कस्तो किसिमको चाहिँ मुद्दाको फैसला गर्दा के गरिदिन्छ भने डक्ट्रिनल पोजिसनबाट सिद्धान्त प्रतिपादन गरिदिन्छ जस्तो योभन्दा अनि अर्को विषय के गर्छ भने त्यो दुइटै नजिरका रूपमा पनि मान्ने हुँदैन स्थापित हुँदैनन् तर केका रूपमा स्थापित हुन्छन् भने त्यो मुद्दाका पक्षका निमित्त बाइन्डिङ हुन्छ अनि यो कन्टेस्टबाट सर्वोच्च अदालतले आफ्ना मुद्दाहरू फैसला गर्छ त्यसको स्ट्याटस कसैले कोर्ट अफ फाइनल जुडिकेचरका स्ट्याटसले गर्छ कहिले हाइएस्ट कोर्ट अफ जस्टिसका रुहबाट गर्छ कहिले चाहिँ फाइनालिटी अफ केस त्यसका कन्टेस्टबाट गर्छ कहिले इन्टरप्रिटेसन अफ कन्स्टिट्युसन त्यसका आधारबाट गर्छ यी धेरै आधारबाट गर्छ गर्छ र तल्लो अदालतको कर्तव्य चाहिँ के हुन्छ भन्नुहुन्छ भने ती सबै मापदण्डको चाहिँ सूक्ष्मतम अध्ययन र जबरजस्त परिपालन जस्ताको तस्तै परिपालना पर्दछ त्यो न्यायिक मापदण्ड हो यदि त्यो जबरजस्त परिपालना गरिएन भने के हुन्छ भन्नुहुन्छ भने त्यो चाहिँ सर्वोच्च अदालतको फैसलाका विरुद्धमा गएको हुन्छ त्यस कारणले ती विषय चाहिँ ग्रिडी जस्टिस लोभी न्यायका रोहबाट अथवा अन्य विषयवस्तुबाट प्रभावित भएर अथवा चाहिँ कानुनको गलत किसिमको व्याख्या गरेर अथवा कानुनको चाहिँ पढ्न त पढ्यो तर अन्डरस्ट्यान्डिङ त्यो जुडिसियल अन्डरस्ट्यान्डिङ हुन्छ नि त्यो चाहिँ जुडिसियल अन्डरस्ट्यान्डिङले प्रिजुडिसाइज इस्टाब्लिस पनि गर्न सक्छ क्या त्यो विषय चाहिँ उनीहरूको चर्चाको विषय हो तर अहिले तपाईँले र मैले बुझ्ने भनेको तपाईँले जे विषय उद्धार गर्नुभयो नि सर्वोच्च अदालतले दिएको आदेशको जुन मापदण्ड छ त्यो मापदण्डलाई चाहिँ अहिले हेर्दैको कन्टेक्स्टमा अहिले ठ्याक्कै जुन देखादेखि भयो नि देखादेखि गऱ्यौँ नि हामीले त्यो देखादेखिको अवस्था जुन छ नि त्यसले चाहिँ सर्वोच्च अदालतको फैसला अथवा आदेशलाई चाहिँ उच्च अदालतले कटेल गरेको अवरोध सिर्जना गरेको अब्स्ट्र्याक्ट गरेको अवरोध सिर्जना गरेको अथवा त्यसलाई परिपालना नगरेको अर्थात् नमानेको अथवा त्यसको चाहिँ बाइन्डिङ पावरको चाहिँ त्यसको चाहिँ अनुसरण नगरेको जस्तो चाहिँ तपाईँ हामीले भने अब के हुन्छ त डाक्टर साहब आगामी कदम के हुन्छ रवि अब यहाँको सदरमा यसो कानुनी भाषामा बुझ्दाखेरि रवि चाहिँ गलत वेबाट निस्के भनौँ न होइन गलत तरिकाले निस्के भन्ने खालको पनि छ अहिले ठ्याक्कै त्यो सब जुडिस अदालतमा विचाराधीनै भएको अहिले त्यो आदेशका विरुद्धमा के अरे सरकारी वकिलहरू माथि जान सक्ने अवस्था पनि विद्यमान छ क्या सर्वोच्चमा जाने अवस्था पनि विद्यमान छ यस्ता पर्याप्त उदाहरणहरू भएको छ उच्च अदालतलाई छोडेर सर्वोच्च अदालतले फेरि त्यसलाई चाहिँ क्या थुनामै राखेर पूर्वपक्ष गरेर मुद्दा प्रतिरक्षा गर्न दिनु भन्ने पर्याप्त मात्रामा यस्ता विषयहरू चलिराखेका छन् त्यस कारण ठ्याक्कै यसलाई अहिले चाहिँ तपाईँ हामीले नै यो गलतै हो यो के अरे लोभी न्याय नै हो यसमा चाहिँ के अरे गलत ढङ्गले कानुनको चेतना छ भन्ने कुरा चाहिँ के अरे अभिव्यक्त गर्न अलि हतारो हुन्छ तर समस्या एउटा के हो भन्नुहुन्छ भने हामी कहाँ ठुलो समस्या के छ भन्नुहुन्छ भने एउटा निश्चित मापदण्ड नपुगेका मानिसहरूलाई राजनीतिक दलको कार्यकर्ताको हैसियतले न्यायाधीशको नियुक्ति गर्ने तपाईँ मैले कतिसम्म देखेको छु भन्नुहुन्छ भने नि कतिसम्म देखिँदो रहेछ भन्नुहुन्छ भने ऊ न्यायाधीश होइन इजलासमा बसेको छ उसको व्यवहार डन जस्तो हुन्छ हामीले कस्तो किसिमको फेयरनेस र ह्युम्यानिटीको कन्टेस्टमा कस्ता न्यायाधीश देखेका छौँ भने एउटा फ्र्याङ्क क्याप्रियो भन्ने अमेरिकाको रोड आइल्यान्डको जस्टिस हुनुहुन्छ क्या उहाँले के भन्नुहुन्छ भने तपाईँलाई म फाँसी दिने के अरे मृत्युदण्ड दिने फैसलामा हस्ताक्षर गर्न सक्छु तर तपाईँलाई तँ भन्न सक्दिनँ भन्नुहुन्छ न्याय भनेको त्यो हो क्या तर अहिले कस्तो भइराखेको छ भन्नुहुन्छ भने न्यायाधीशको जुन इजलास छ
त्यसलाई एउटा डोनको इजलास जस्तो अर्थात् त्यसले गरेका व्यवहारहरू त्यसले बोलेका शब्दहरू त्यो कुनै पनि न्यायिक मापदण्ड प्रतिबिम्बित गर्दैन। त्यो नगर्नु भनेको के हो भने त्यो अयोग्य छ, त्यो काबिल छैन, त्यो बेकाबिल छ, त्यो असक्षम छ, त्यो निर्दयी छ भन्ने कुराको पुष्टि गर्ने जुन क्रियाहरू भइराखेका छन् नि हो त्यो कन्टेक्स्टबाट हेर्दाखेरि त्यो विषय मात्रै होइन। रवि लामिछानेको के अरे वादी नेपाल सरकार र प्रतिवादी रवि लामिछाने भएको विषय मात्रै होइन, एज अ होल जस्टिस जुन प्रणाली छ नि त्यो प्रणालीमा चाहिँ गम्भीर प्रश्नहरू उठेका छन्। डाक्टर साहब मैले जोडिहालेँ एउटा प्रश्न है, जस्तै बिगो रकम तिर्छु भनेर जुन हिसाबले रवि बाहिर छन् नि अहिले, यसलाई चाहिँ धेरैजना नेपाली जनताले चाहिँ बिगो रकम तिर्छु भनेर बाहिर निस्किनु भनेको सहकारी जुन ठगी प्रकरणको मुद्दा छ त्यसलाई चाहिँ स्वीकार्नु हो होइन। रविले स्वीकारे म चाहिँ सहकारी ठगी हुँ भनेर स्वीकारे भन्ने खालको कुराहरू पनि आएको छ। त्यो कानुनले त्यही भन्छ होइन। तपाईँले जे बुझ्नु भएको छ नि त्यो जेनरल पिपुलहरूले छ नि कानुनलाई त्यही ढङ्गले बुझ्छ। बुझ्नुभयो? तपाईँले जे भनिराख्नु भएको छ नि यो चाहिँ एज अ लेमेन कानुन नपढेका मान्छेले कानुनलाई बुझ्ने जुन चेतना छ नि त्यो चेतना त्यही हो। र अर्को विषय के हो भने कहिलेकाहीँ सिस्टम अफ लजिकबाट चाहिँ त्यसलाई हेर्दाखेरि तपाईँले भनेको विषय सत्य पनि हो। कहिलेकाहीँ के हुन्छ भने कानुनसँग मोरालिटी पनि जोडिएको हुन्छ क्या, नैतिकता पनि जोडिएको हुन्छ। अब कानुन बमोजिम त्यसको चाहिँ परिणाम जेसुकै हुन सक्ला, तर के हुन्छ भन्नुहुन्छ भने नैतिक रूपमा अब रवि लामिछाने चाहिँ पूर्ण रूपमा सहकारी ठगका रूपमा स्थापित भए। जनताले बोल्ने जनताको चाहिँ कानुनलाई आमले बुझ्ने जुन एउटा मोरालिटीको पर्सपेक्टिभ छ नि मोरालिटीको पर्सपेक्टिभबाट रवि लामिछाने नैतिकताको दृष्टिकोणले सहकारी ठगका रूपमा प्रमाणित भएको अवस्था छ। जस्तै डाक्टर साहब अहिले जुन मुद्दा हाल्ने भनेर एकदमै चर्चा कमाएका युवराज सफल हुनुहुन्छ, उहाँ न्याय परिषदमा गएर जुन उच्च अदालत थियो उहाँको न्यायाधीशका दुईटा विरुद्धमा चाहिँ उहाँले चाहिँ उजुरी दिनुभएको छ होइन। अब न्याय जुन उहाँ जानुभएको थियो त्यो ठाउँले चाहिँ कसरी कारबाही गर्छ? होइन अब यसो त्यसका विषयमा प्रोसेस के हुन्छ खास नेपाली जनताले अहिले एकदमै जान्न खोजेको विषयमा का सन्दर्भमा जब निवेदन दर्ता भइसकेपछि त्यो निवेदनको क्रेडिबिलिटी टेस्ट हुन्छ। त्यहाँ जो न्याय परिषदका सम्माननीय प्रधान न्यायाधीशको अध्यक्षतामा जुन हुन्छ, त्यहाँ सर्वोच्च अदालतको सबैभन्दा वरिष्ठ न्यायाधीश पनि हुनुहुन्छ, न्याय परिषदका मान्य सदस्य कानुन मन्त्रीजी पनि हुनुहुन्छ। त्यहाँ उहाँहरूले चाहिँ त्यो विषयलाई जुन छ नि त्यो विषयलाई चाहिँ क्रेडिबिलिटी त्यसको विश्वसनीयता कति छ त्यो निवेदनमाथि त्यो पहिलो प्रारम्भिक परीक्षण चाहिँ त्योबाट हुन्छ। अनि क्रेडिबिलिटी इस्टाब्लिस भयो भने त्यो मुद्दाको चाहिँ फाइल झिकाएर त्यहाँ सम्परीक्षण त्यो मुद्दाको चाहिँ फाइललाई चाहिँ परीक्षण गरिन्छ। त्यो परीक्षण गरिसकेपछि तत्त सम्बन्धित व्यक्तिहरू चाहिँ यसमा चाहिँ कर्तव्य पालनाको सन्दर्भमा, वफादारीताको सन्दर्भमा र अयोग्यताको सन्दर्भमा यो विषयमा चाहिँ त्यो न्याय परिषदले त्यसको परीक्षण गर्दा देखेन साबी बमोजिमै हुन्छ, जे भूमिका छ त्यही हुन्छ, देख्यो कारबाहीको प्रक्रिया चाहिँ भनेपछि कति समय चाहिँ कति लाग्छ यो खास ठ्याक्कै त्यो कानुनले चाहिँ न्याय परिषद जतिसक्दो छिटो गर्नुपर्छ भन्ने हो हाम्रो भनाइ चाहिँ, जतिसक्दो छिटो गर्नुपर्छ भन्ने त्यो आयोगमा भर पर्छ होइन। कहिलेकाहीँ हामी कहाँ त कस्तो छ भन्नुहुन्छ भने निवेदन परेपछि त्यसको सुनवाई नै नगर्ने तर हामीले के भन्नुपर्छ न एज अ सिटिजन अफ द स्टेट अनि एज अ स्टुडेन्ट अफ ल हामीले के भन्नुपर्छ भने जतिसक्दो छिटो चाहिँ यो विषयको निर्क्युल गर्नुपर्छ। जुन हिसाबले रविलाई सहकारीको साङ्गठिक अपराधको दाग लाग्यो नि सम्पत्ति शुद्धिकरणको सँगसँगै उहाँको चाहिँ पार्टीको सभापति पनि खोसिएको थियो नि त होइन। अब अहिले रवि बाहिर छन्, चुनाव पनि नजिकिँदैछ होइन। अब भन्नेले चाहिँ कतिपयले चाहिँ रविले चुनाव जिते भने पनि उसले पद खान पाउँदैन भन्ने कुरा छ। प्रश्न अलिकति नेपाली जनताले यहाँ बुझाइदिनु पर्यो। साङ्गठनिक अपराधको जुन प्रश्न छ नि हजुर, साङ्गठनिक अपराधको मुद्दाका सन्दर्भमा चाहिँ हजुर अभियोग लागेको व्यक्ति सांसद पनि मन्त्री पनि
त्यो हुन पाउने अवस्था चाहिँ भनेपछि रविले फागुन 21 मा चुनावमा उठे भने पनि भोट आएर जिते भने होइन। पनि यता सुन्नुहोस्, अब इन टोटालिटीमा के बुझ्नुहोस् भन्नुहुन्छ भने नि, समग्रतामा हामीले के बुझ्ने हो भन्नुहुन्छ भने रवि लामिछानेजीका धेरै विषयहरू छ। हजुर, म उहाँको शुभचिन्तकको हैसियतले म उहाँलाई भनिदिन्छु, उहाँ यो चटक देखाउने कामतिर नलाग्नुहोस्। तपाईँले देशलाई ठग्नुभयो, नागरिकता ठग्नुभयो, पासपोर्ट ठग्नुभयो, मित्र राष्ट्र अमेरिकालाई ठग्नुभयो, अमेरिकन नागरिकहरूलाई ठग्नुभयो। अब यो चटक जुन छ नि, त्यो राजनीतिक के अरे चटक चाहिँ राजनीतिकमा लामो समय टिक्दैन क्या, टिक्दैन। बरु उहाँको शुभचिन्तकको हैसियतले के भन्छु म भने, तपाईँ एज अ होल आफ्नो जीवनलाई एकचोटि सुधार गर्नुहोस्, परिवर्तन गर्नुहोस्, सुर्दियोको पुष्टि गर्नुहोस्, अनि त्यसपछि बल्ल राजनीतिमा आउने प्रयास गर्नुहोस्। र तपाईँको शैक्षिक योग्यताले पनि अब मुलुकको राजनीति गर्ने चेतनाको स्तर बिम्ब गर्दैन। 12 क्लास पढेको मान्छे अब जनता अब विश्व ब्रह्माण्डका चेतनाले स्वीकार गर्दैन क्या। नागरिकता 2टा बनाउने, पासपोर्ट 2टा बनाउने, फुजिमोरी हो, तपाईँहरूले भनिदिनु होला, फुजिमोरी त राष्ट्रपति भयो नि पेरुको भन्नु होला। तर जेलमा पढेर 2024मा 20 वर्ष जेलमा पढेर 2024मा पूर्व राष्ट्रपति पनि भएको हो। बानी बेहोरा पनि सुधार गर्यो जेलमा बसेर, अदालतको निर्णयलाई पनि सम्मान गर्यो। ल अब छोडिदिउँ न त भनेर फुजिमोरीलाई 2024मा छोडेको अवस्था हो क्या। त्यस कारणले अब रवि लामिछाने जतिको चटकदार छ नि, चटकेलाई अब चाहिँ जनताको चेतनाले चाहिँ स्वीकार गर्दैन। वो देखिन्छन् कहिलेकाहीँ, तपाईँहरूले कहिलेकाहीँ हाम्रा कृत्रिम विवेकले होइन, त्यसपछि हाम्रो केही त्यस्तो चेतनाको स्तरले ऊ कसैलाई महान देख्ला, अथवा कोही देउताकै सरह पनि देख्ला, कसैले भक्तिका गानहरू पनि गाउलान्, कसैले भजन पनि गाउलान्। तर सत्य चाहिँ के हो भने रवि लामिछानेको 12 क्लासको योग्यताले, नागरिकताको योग्यताले, पासपोर्टको योग्यताले, नेपालमा त्योभन्दा अगाडि गरेका चटकले र अमेरिकामा गरेको चटकीपनले अब चाहिँ अब आउने 21औं शताब्दीको राजनीतिक जुन स्तर छ, चेतना छ, मापदण्ड छ, अन्डरस्ट्यान्डिङ, बुझाइ छ, त्यो बुझाइलाई चाहिँ सम्बोधन गर्छ। जस्तै यहाँले पो चटके होइन, विभिन्न आरोपहरू जति पनि लाग्छ त्यो आरोप पनि यहाँले लाउनुभयो। तर अहिले जुन जेनजीको सरकार भन्ने छ, जुन जेनजी युवाहरू छ, जुन जेनजीको अगुवाई भन्ने सुदन गुरुङ छ, उसले धरि रविलाई भगवान मानिसकेका छन् भनेपछि होइन, यता सुन्नुहोस्, कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने नि, तपाईँले यो बङ्गलादेशको अहिलेको तत्कालको घटनाका विषयमा, अहिले बङ्गलादेशको अहिले बढोत्तरी भएको घटनाको विषयमा अवेरनेस हुनुहुन्छ है हुँदैन। एज अ होल राज्यका जीवनमा यस्ता चटकियाहरू आउँछन्। हामीले धेरै उमान स्पेनमा फ्रान्सिस फानको आयो, बुझ्यौँ है भएन, त्यो चटकका कारणले स्थापित भएको गणतन्त्र नै खारेज भएर राज संस्था पुनर्स्थापना। बेलायतमा यस्ता चटकियाहरू आउँछन् होइन, चटकियाहरू आउँछन्। ओलिभर क्रम्बल आयो, त्यो अलिक कम चटके थियो, तर त्यसको छोरो आयो, त्यो चटकियाहरू आए, अनि त्यो चटके आएपछि गोवाको राज संस्था पुनर्स्थापना भयो। हेर्नुहोस् है, मिखाइल गोर्बाचोभ जस्ता चटकेहरू आयो सोभियत सङ्घमा। 1919मा स्थापना भएको के अरे कम्युनिस्टहरूले गर्व गर्ने शासन व्यवस्था धाराशाही। त्यस कारणले चटके छ नि। मैले रवि लामिछाने यहाँले चटके भन्नुभयो, त्यसै 3 करोड नेपाली युवाहरूले मन पराछन्। 3 करोड नेपाली जनता पनि चटके हुन्छ त्यसो भए? त्यसो कहिले ढाड्न सकिन्छ, कहिले चोर्न सकिन्छ, कहिले लुट्न सकिन्छ। तर यो चोर रहेछ, यो ढाँट रहेछ, यो लुटेर रहेछ, यो ठग रहेछ भन्ने थाहा पाएपछि सकिँदैन क्या। अब कहिले थाहा पाउने? होइन, लाग्छन्। त्यसका लागि 1 महिना लाग्ला, 2 महिना लाग्ला, 1 वर्ष लाग्ला, 1 दशक लाग्ला, कहिलेकाहीँ 1 शताब्दी पनि लाग्छ। बुझ्यौँ है। तर परिणाम चाहिँ के हुन्छ भने फुजिमोरी नै हुने हो, सार्कोजी नै हुने हो, अल्बर्टो सुआर्तो नै हुने हो। चाउचेस्कुहरूले के अरे माओ सेतुङले चाहिँ के अरे तपाईँको चाहिँ समाजवादी शासन व्यवस्था स्थापित गरे त। तर टेङमेन चोकमा जुन डोजर लगाए नि, त्यो थाहा पाउन 2-4 वर्षमै के भयो भने 4 मेन क्लिन, माओ सेतुङका 4 जना परिवारका सदस्यबाट चीनलाई क्लिन गर्नुपर्छ भन्ने मान्यता देव साङफूले इस्टाब्लिस गरे।
त्यो थोरै समय मात्रै हो, थोरै समय मात्रै हो। अनि अर्को विषय पनि तपाईँले भनौँ, अहिले नागरिकहरूले त्यो भूमिका निर्वाह गरेका छैन। अहिले त्यो मुद्दा अदालतमा विचार रवि लामिछानेको फाइल फोटोकपी गरेर घर घरमा पुर्याउने अभियान सञ्चालन गरौँ त, के हुन्छ परिणाम? सौभाग्यवश रवि लामिछानेको इज्जतका निम्ति अहिले नेपाली जनताले त्यो गरेका छैन। ग्यालेक्सी 4 को जुन छ नि, ग्यालेक्सी 4 को हरकत जुन गर्नुभएको छ नि, ग्यालेक्सी 4 को हरकतका विषयमा फोटोकपी गरेर प्रत्येक 3 करोड नेपालीका घर पुर्याउने अभियान सञ्चालन गरौँ त, के अभिगत हुन्छ? अरू त नभनौँ, म व्यक्तिगत जीवनमा कसैको विषयमा त्यो छलफल गर्न चाहदिनँ। अनि छोरी 2टा छन् भन्ने विषय, अनि छोरो त रहेछ त अर्को, त्यो विषय ल्याएर पनि चर्चाको विषय बनाइदिनु के हुन्छ? त्यस कारणले के हुन्छ भन्नु, चटक जुन छ नि, चटक धेरै दिन टिक्दैन। अनि अर्को विषय 17,000 मान्छे मार्नेहरू कस्तो भयो चटक? 34 वर्षको हामीले चटक देख्यौँ नि, गणतन्त्रको चटक देख्यौँ नि, के अरे प्रजातन्त्रको पनि चटक देख्यौँ, अनि लोकतन्त्रको पनि चटक देख्यौँ, गणतन्त्रको पनि चटक देख्यौँ नि। परिणाम के हो? 80 वर्षको बुढो आफूलाई सुरक्षा गर्न बसेका सुरक्षाकर्मीलाई रोभरमा राखेर श्रीमतीलाई लडाएर पल्टाएर अनि त्यो 80 वर्षको 5 चोटि प्रधानमन्त्री भएको मान्छेलाई चटकन खानुपर्ने अवस्था भयो। चटक त्यस्तो हुन्छ। अनि अर्को प्रधानमन्त्रीको बालुवाटारको प्रधानमन्त्रीको सुरक्षा घेराभित्र बसेको मान्छे त्यहाँबाट हेलिकप्टरमा चढेर सेनाको जङ्गलको ब्यारकमा बस्नुपर्ने अवस्था छ। त्यस कारणले चटक छ नि, चटक धेरै दुईटै। हस्, अन्तमा यहाँको सल्लाह सुझाव के छ त? कसलाई? जनतालाई होइन, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म तपाईँ मार्फत बडो विनम्रतापूर्वक निवेदन के गर्छु भने, हामी जुन 35 वर्षका पात्रताले नागरिक बेचेर पैसा जम्मा गर्ने, कार्यकर्ता बेचेर पैसा जम्मा गर्ने के अरे विदेशीको कलो खाएर के अरे नेपाली जनताको गर्दन रेटेर पैसा उठाउने र छोरीलाई ब्याग किन्ने र बुहारीलाई चप्पल किन्ने अनि एउटाको कलो खाएर अर्काको परेडमा सामेल हुने देश बेचेर घर हाल्ने पातक जुन छन्, पातकहरूलाई र सहकारी ठगेर, म त अहिले तपाईँ साँच्चै भन्नुहुन्छ एउटा सम्झाइदिनु भयो। मैले त रासोपा भन्ने पार्टीलाई पहिला राठपा मात्रै भन्थेँ, अहिले अठपा भन्छु। अन्तर्राष्ट्रिय ठगहरूको पार्टी यो चाहिँ, अन्तर्राष्ट्रिय ठगहरूको पार्टी। तपाईँले एकचोटि म तपाईँलाई नै भन्छु, एकचोटि अनुसन्धानमूलक पत्रकारिता गरिदिनुहोस् न। राठोपाका कार्यकर्ताहरू बेलुकी कहाँ जान्छन् भने, बेलुकी कति रक्सी खान्छन् भने, अनि तिनीहरूले पुरा गरेको स्तर हेर्नुहोस्। आज यति रकम कमाइयो, आज यति रकम ठगियो, आज यति रकम फाइदा भयो, आज यति रकम क्षति भयो भन्ने हिसाब किताबदेखि बाहेक त्यो राठपाका कुनै पनि कार्यकर्ताले त्योभन्दा बाहिर कुरै गर्न सक्दैन। त्यस कारण यो विषय नेपाली जनताले तपाईँ मार्फत बुझ्न आवश्यक छ। यदि बुझ्नु भएन भने जसरी अहिले मुलुक श्रमका नामबाट, शिक्षाका नामबाट मुलुक खाली हुँदैछ, एक दिन तपाईँ मर्दाखेरि तपाईँलाई चियानमा लिने पनि मान्छे हुनु हुँदैन। त्यस कारणले यो अत्यन्त विचारशील समय हो, चेतशील समय हो, अनि हामी इतिहासको अत्यन्त सङ्कटको घडीमा पनि छौँ। त्यस कारणले यो घडीलाई चाहिँ विवेकशील ढङ्गले चाहिँ बुझेर चाहिँ आफूले मतदान गर्ने र आफ्नो राजनीतिक दृष्टिकोण अगाडि बढाउन चाहिँ सादर निवेदन गर्दछु। समय र सम्वादका लागि धन्यवाद।